नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म प्रमिला खतिवडा। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेकपा ओली पक्षको बागमती प्रदेश संगठन कमिटीद्वारा आज काठमाडौँमा बृहत सभा गर्दै प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली सहितका शीर्ष नेताहरूले सम्बोधन गर्ने। राजनीतिक घटनाक्रमलाई अतिरञ्जन गर्ने प्रवृत्ति बढ्दै राजनीतिक प्रदर्शनमा अनेक आशंका गर्दै मुलुकमा अस्थिरता बढाउने समूह सक्रिय। कम्युनिस्टको बर्को ओढेर बाटोमा बस्नेहरू नै कम्युनिस्टका सबैभन्दा ठूलो विरोधी भएको प्रधानमन्त्री ओलीको टिप्पणी। कानूनको पालना गर्न नेकपा अध्यक्ष दाहाललाई सुझाव। नेकपा दाहाल नेपाल पक्षले आयोजना गरेको आम हडतालको प्रभाव सामान्य। प्रदर्शनकारीद्वारा हडताल उग्र बनाउने प्रयास। सुरक्षाकर्मीको सतर्कताले स्थिर गम्भीर हुन पाएन। आम हडतालको बहानामा पत्रकारमाथि भएको दुर्व्यवहार घटनाको मिडिया एलायन्सद्वारा भर्त्सना। बन्द हडतालले जनताको मौलिक हकमा कुठाराघात गरेको निष्कर्ष। म्यानमारमा सैन्य कुपछि नेता आङ सान सुची र अपदस्थ राष्ट्रपति बिन मिनमाथि अनेकौं आरोप लगाइयो। 15 फेब्रुअरीसम्म हिरासतमै राख्ने तयारी। र स्टार फुटबलर रोहित चन्द दक्षिण एसियाका सबैभन्दा महँगो फुटबल खेलाडी बने। अन्तर्राष्ट्रिय फुटबल बजारमा रोहितको बजार भाउ 2,75,000 युरो। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको ओली पक्षले आज काठमाडौँमा बृहत सभा आयोजना गर्दैछ। नेकपा बागमती प्रदेश संगठन कमिटीले अराजकताको अन्त्य, भौगोलिक अखण्डता, संविधानको रक्षा गर्दै विकास र समृद्धि मार्फत राजनीतिक स्थायित्वका लागि ताजा जनादेश भन्ने नाराका साथ नारायण हिटी दरबार अगाडि आम सभा गर्न लागि हो। सभामा काठमाडौँ उपत्यका सहित बागमती प्रदेशका 13 जिल्ला र देशभरिबाट पार्टी नेता कार्यकर्ताको उपस्थिति रहने जनाइएको छ। सभा सम्पन्न गर्न पार्टी काठमाडौँ उपत्यका संयोजक कृष्ण गोपाल श्रेष्ठको संयोजकत्वमा 1111 सदस्यीय जनसभा परिचालन कमिटी गठन गरिएको छ। मध्याह्न 12 बजेदेखि सुरु हुने सभामा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली सहित उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा लगायत नेताले सम्बोधन गर्ने बताइएको छ। स्पष्ट दुई कितामा छुट्टिएको नेकपा अहिले सडक प्रदर्शनमा व्यस्त छ। दुवै पक्ष अहिले शक्ति प्रदर्शनको हुडबासमा समेत लागेको छ। तर आजबाट प्रधानमन्त्री ओली पक्ष नेकपाले गर्न लागेको प्रदर्शनमाथि भने अर्को पक्षले अहिले आशंका व्यक्त गरिरहेको छ। तर दलीय प्रदर्शनमा समेत सशंकित हुनुपर्ने त्रासदीपूर्ण वातावरणमा उक्कुस मुकुस बन्दै गएका राजनीतिक कर्मीहरूको झुण्डले अस्थिरता बढाउन मलजल गरिरहेको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षले गर्न लागेको राजनीतिक भेलाको सन्दर्भमा जनताले चाहेका केही नीतिगत निर्णयहरू भइहाल्ने हो कि भन्ने आशंकाले एउटा ठूलै समूह त्रसित छ। साना साना घटनाक्रमहरूलाई पनि व्यापक अतिरञ्जित बनाउँदै गरिने व्याख्याले राजनीतिलाई थप अतिरञ्जित बनाएको छ। ओली पक्षीय नेकपाको शक्ति प्रदर्शनलाई लक्षित गर्दै त्यसको पूर्व सन्ध्यामा आयोजना भएको आम हडताल यही त्रसित मानसिकताको उपजको रूपमा हेर्न सकिन्छ। नारायण हिटी दरबारको अघिल्तिर आयोजना हुन लाग्दैमा राजावादी, पशुपतिनाथमा पूजा गर्दैमा धार्मिक अड्कलबाजी र आफ्नो नियमित अभ्यासको क्रममा सेनाले गरेको नियमित प्रदर्शनमा समेत सशंकित हुनुपर्ने त्रासदीपूर्ण वातावरणमा उकुस मुकुस बन्दै गएको राजनीति कर्मीहरूको ठूलै झुण्डले राजनीतिलाई थप अस्थिर र उत्तेजनापूर्ण बनाउनमा मलजल गरिरहेको देखिन्छ। प्रतिगमनको झगडाको न्यायिक निरूपण अदालतले गर्ने हो। अदालत आफ्नो काममा क्रियाशील छँदै नै छ। अतिरञ्जित झगडाको सडकबाटै निरूपण खोज्ने हो भने नेपाली जनताले महँगोमा बनाएको संविधानको अर्थ र औचित्य खोज्न कहाँ जानुपर्ने हो? देशलाई सधैँभरि संक्रमणमा राखेर अस्थिर राजनीति चलखेलमै सम्पूर्ण राज्य संयन्त्रको ध्यान केन्द्रित गर्ने हो भने देशले विकास र समृद्धिको एजेन्डामा कहिले प्रवेश गर्ने? देश महामारीबाट ग्रस्त छ। महिनौसम्म भएको लकडाउनले सम्पूर्ण अर्थतन्त्र थला परेको छ। व्यवसायले आफ्नो लय समात्न सकेको छैन। अग्रपंक्तिमा खटिएका सीमित जनताहरूको लागि समेत खोप दिनको निमित्त अरूसँग भिख माग्नुपर्ने अवस्था छ। तर लडाईको केन्द्रबिन्दुमा यी कुनै पनि विषयहरू कहिल्यै छैनन्।
आफू सत्तामा नहुँदा प्रतिगमन देख्ने अनि सत्तारूढ भएपछि सम्पूर्ण रूपमा अग्रगमन देख्ने अतिरञ्जित व्याख्याले देशलाई नराम्रो सङ्कटको भुमरीमा फसाइरहेको छ। जनताका लागि जीवन मरण बनेको जनजीविकाको सवालतर्फ राजनीति गर्नेहरूको ध्यान केन्द्रित नभएसम्म कुनै पनि व्यवस्थाको परिवर्तनको निमित्त नारा लगाउनुको कुनै अर्थ छैन। शक्ति प्रदर्शनको घेरामा निरन्तर उल्झिँदै गएको सत्तारूढ दलका नेता केन्द्रित राजनीतिले कसले कसलाई भित्ता पुर्याउने हो त्यो त समयले बताउला। तर विकास र समृद्धिको नारा भने सधैँका लागि भित्तातर्फ धक्कलिएको यथार्थ बोध गर्न ढिला भइसकेको छ। राजनीति गरी खानेको निमित्त हुनु पर्यो, आम नागरिकको निमित्त हुनु पर्यो। मनगणन्ती आफ्नो अभिष्ट पूरा गर्न बनाइएका कपोकल्पित नारा र त्यसका अवयवहरूले राजनीतिलाई शुद्धिकरण गर्न सक्दैन। प्रधानमन्त्रीद्वारा गर्न लागि शक्ति प्रदर्शन सामान्य चुनावी भेला जस्तो मात्र हुन सक्नुपर्छ। बारम्बार शक्ति प्रदर्शनको नाममा जनताले सडक तताउनु पर्ने दैनिकी सधैँका लागि विदा गर्न सक्नुपर्छ। अदालतको निर्णय सर्वमान्य बन्न सक्नुपर्छ। आजको पद होइन, आफ्नो प्रवृत्ति सुधार गर्दै भोलिको निमित्त आशावादी राजनीतिको सुरुवात गर्न सक्नुपर्छ। माउन्टेन टेलिभिजन राजनैतिक ब्युरो। मुलुकले लामो समयको सङ्घर्षपछि अहिलेको व्यवस्था पाएको हो। जनताको लागि स्थापना भएको यो व्यवस्थाका सुरुवाती दिनमा बन्द र हडतालको चर्को अभ्यास भएको थियो। तर पछिल्ला दिनमा जनताले दुःख पाएको भन्दै बन्दको अभ्यास बहिष्कारमा परेको थियो। तर अहिले फेरि राजनीतिक दल सत्ता स्वार्थको विवादमा बन्दको संस्कृतिमा फर्कन चाहेका छन्। यसले जनता प्रत्यक्ष मारमा पर्ने क्रम सुरु भएको छ। अग्रगमनको लागि भन्दै उफ्रिएको राजनीति बिस्तारै बिस्तारै प्रतिगमनकै बाटोतर्फ उन्मुख देखिन्छ। नेपाल बन्दको राजनीति फेरि सुरु भएको छ। पञ्चायती व्यवस्थामा व्यवस्था इतरका राजनीति कर्मीहरूले बोल्न पनि नपाएपछि जनताको मौन समर्थन प्रतिबिम्बित गर्नको निमित्त बन्दको हत्कण्ठा प्रयोग गर्थे। जनताले बन्दमा सामेल गरिदिएपछि आफ्नो राजनीतिक एजेन्डा जनअनुमोदन भएको घोषणा गर्दथे। सञ्चार माध्यमहरूको पहुँच अत्यन्त कमजोर थियो। शहरी क्षेत्रमा निक्लिने पत्र पत्रिकाहरूले बन्दको विश्लेषण गर्दथे। बन्द सफल असफल भएको दृष्टिकोण सार्वजनिक गर्दथे। त्यति बेलाका जनताहरू वास्तवमै राजनीतिक पार्टीहरूप्रति राम्रो दृष्टिकोण राख्दथे। एक प्रकारले भन्ने नै हो भने जसले आह्वान गरे पनि जनता आफ्ना उद्योग व्यवसायदेखि दैनिकीसम्म बन्द गराएर राजनीतिक पार्टीप्रति एकाकार भइदिन्थे। अहिले पनि त्यही पुरानो शैली अग्रगमन भन्दै पटक पटक प्रधानमन्त्री भइसकेका, गृहमन्त्रीदेखि सबै प्रकारका मन्त्रीको पद खाइसकेका र आफूलाई सत्ताकै अभिन्न अङ्ग, अझ भनौं सत्तारूढ पार्टीकै झण्डादेखि घोषणा पत्र र चुनाव चिन्ह समेत दावी गर्ने नेतृत्व पंक्ति बन्द गराउँदै सडकमा हिँडेको भिडियो देख्दा लाग्दछ राजनीति पुरानै संस्कार र प्रवृत्तितर्फ उन्मुख हुँदै गएको छ। देशले चाहेको जति परिवर्तन भइसक्यो भन्ने यही राजनीतिक नेतृत्व आफूले भनेको पद प्राप्तिका लागि 81 नेपाल बन्द जस्तो अत्यन्त उच्चतम स्तरको विरोध कार्यक्रममा उत्रनुले राजनीतिलाई झन अन्योलग्रस्त बनाइदिएको छ। विरोध कार्यक्रममा भनिए अनुसार संविधानको उल्लङ्घन भएको हो भने सर्वोच्च अदालतमा दिएको रिटले न्यायिक निर्णय देला नै। संविधानको व्याख्या गर्दै संविधान बमोजिम नै सत्तासीन प्रधानमन्त्रीबाट भएको काम कारबाही संवैधानिक मर्म अनुसार नभई अदालतमा गएको रिट अनुसार बदरभागी हुने नै छ। अदालतको निर्णयको धैर्यता समेत नगरी हठात शैलीमा अपनाइएका राजनीतिक मुठभेडका शैलीहरूले देश गम्भीर झडपतर्फ उन्मुख भइरहेको वास्तविकता र यो झडपको श्रृङ्खलासँगै अनिश्चित बन्दै गएको राजनीतिलाई जनताको नेतृत्व गर्छु भन्नेहरूले संवेदनशील भएर हेरेका होलान् कि नहोलान्। राजनीतिक मुठभेडको श्रृङ्खलासँगै दिन प्रतिदिन चुनाव भए पनि नभए पनि निरन्तर रूपमा मुठभेड हुँदै गयो भने कुन चाहिँ संविधान, कुन चाहिँ व्यवस्था र कुन चाहिँ गणतन्त्रले त्यसलाई स्थिरता दिन सक्ला? के यसतर्फ सम्बन्धित नेतृत्व पंक्तिले गम्भीर रूपमा सोचेको होला? सत्तामा जानुभन्दा पहिला गणतन्त्रवाद, जनवाद, संविधानवादको नारा दिने अनि सत्तासीन भएपछि परिवारवाद, कृपावाद र सत्तावादमा परिणत हुने गरेको आरोप नेतृत्व पंक्तिलाई जनताले लगाइरहेका छन्।
यो जनताको आरोप झुट्टा हो भन्न सक्ने हैसियत अहिले नेपालमा रहेका स्थापित नेताहरूमध्ये कतिजनासँग होला? आज देशभर बन्दको प्रभाव छ। ट्याक्सी फुटाइएका छन्, एम्बुलेन्स फुटाइएका छन्, सबैजसो ठाउँहरूमा तोडफोडलाई व्यापक बनाइएको छ। पत्रकारमाथि आक्रमण भएको छ। सामाजिक सञ्जाल बन्दको पक्ष र विपक्षमा युद्धरत देखिन्छन्। जनताले ठूलो लगानी गरेर ल्याएको शासन व्यवस्थापछि पनि यही पञ्चायती मनोदशाका पिपासुहरू नै नेतृत्व पंक्तिमा भएर होला शैलीगत हिसाबले राजनीतिक संस्कारमा परिवर्तन देखिन सकेको छैन। एउटाको आम सभालाई असर पार्नको निमित्त अर्कोले बन्द गर्ने हो भने यो अवस्थाले भोलिको राजनीतिक दुर्दशा र आफ्नो अभिष्ट पूरा गर्नको निमित्त प्रयोग हुने राजनीतिक आवरण भित्रको बाहुबलले पक्कै पनि देश प्रतिगमनतर्फ नै तीव्र रूपमा दौडिने निश्चित छ। आज बन्द गर्नेहरूले नै केही वर्ष अघि बन्दको राजनीति सदाका लागि बन्द भएको घोषणा गरेका थिए। देश समृद्धिको बाटोमा अघि बढेको उद्घोष पनि गरेका थिए। तर अहिलेको अवस्थाले त्यो पुरानो घोषणा र प्रतिबद्धतालाई इतिहासमा मात्र सीमित गराइदिएको छ। याद गरौं, प्रतिगमन सच्याउने भन्दा भन्दै आफूहरू समेत प्रतिगमनकै कित्तामा परिणत हुन जाने खतरालाई सम्बन्धित सबैले समयमै ध्यान दिने हो कि बन्दको राजनीति सधैँको लागि बन्द हुन सक्नुपर्छ। अब जिम्मेवार र परिपक्व राजनीतिको उदय हुन सक्नुपर्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्टको बरको ओढेर कम्युनिस्ट आन्दोलनको बदनाम भइरहेको आरोप लगाउनु भएको छ। बिहीबार अखिल नेपाल किसान महासंघले राजधानीमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले कम्युनिस्टका सबैभन्दा ठूला विरोधी कम्युनिस्टको बरको ओढेर बाटामा बस्नेहरू भएको र उनीहरू कम्युनिस्टको खोल ओढेर कम्युनिस्ट सक्ने खेलमा लागेको पनि आरोप लगाउनु भयो। आज कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो विरोधी को छ भने कम्युनिस्टकै बरको ओढेर उहाँ बाटामा बसेको छ। कम्युनिस्टकै बरको ओढेर बाटामा बस्ने र कम्युनिस्ट आन्दोलनको सबभन्दा बढी विरोधी, लोकतन्त्रको सबभन्दा विरोधी, कम्युनिस्ट आन्दोलनको विरोधी, कम्युनिस्ट एकताको विरोधी सबभन्दा को छ भन्दाखेरि कम्युनिस्टकै खोल ओढेकाहरू छ। प्रधानमन्त्रीले विगतमा पनि कम्युनिस्टहरूमा हृदय नभएको, दया माया नभएको सन्देश दिने गरी उनीहरूले उपद्रो मच्याएको पनि आरोप लगाउनु भएको छ। बिहीबारको दाहार नेपाल पक्षले आयोजना गरेको आम हडतालप्रति लक्षित गर्दै प्रधानमन्त्री ओलीले नेताहरूले आफू गाडी चढेर अरूलाई दुःख दिएको पनि बताउनु भयो। गर्नुहुन्थ्यो, बन्द त खासै भएन। जनतालाई अलिअलि दुःख त दिनुभयो उहाँहरूले। कहीँ तरकारी फ्याँकिदिनु भयो, गरिबको तरकारी फ्याँकेर महान आन्दोलन उहाँहरूले सफल पार्दै हुनुहुन्छ। बाटाका छेउमा ल्याएर तरकारी, कति दुःख कष्ट गरेर फलाएको तरकारी बाटाका छेउमा ल्याएर बेचिराखेको तरकारी, एउटी बुढी आमाले डोकामा बोकेर ल्याएको टमाटर सडकभरि फ्याँकेर क्रान्तिकारिता देखाउनु भयो प्रचण्डले, माधव नेपालले। अरूका गाडी जलाउनु भयो, आफू गाडीमा सवार भएर चाहिँ तमासा हेर्दै जनताले कति दुःख पाएका छन् भनेर गाडी चढेर तमासा हेर्दै हिँड्नु। अर्को गाडी चढ्न अलिक भएन, आफैले बन्द गरे गाडी नै त नचढ्नु, अलिक ठुलो भयो गाडी भन्ने कुरा, अलिक बाइकसम्ममा त हुन्छ भनेर बाइक लिएर, अर्को बाइक लिएर हिँड्दै जनताले कति दुःख पाए भनेर रमिता हेर्दै हिँड्नुभयो। अर्को प्रधानमन्त्री ओलीले नेकपा अध्यक्ष पुष्पकमल दाहालले सिडिओ, डिएसपी र अदालतलाई धम्काउन थालेको भन्दै कानुनको पालना गर्न सुझाव समेत दिनुभएको छ। नेकपा दाहाल नेपाल पक्षले आयोजना गरेको आम हडतालको प्रभाव सामान्य रहेको देखिएको छ। बिहीबार सरकार विरुद्ध आयोजना गरिएको आम हडतालको प्रभाव सडकको मुख्य भागमा रहेको देखिए पनि भित्री भागमा भने खासै प्रभाव परेको देखिएन। उपत्यकाका मुख्य सडकमा पसलहरू बन्द रहेको देखिए पनि भित्री सडकमा पसल तथा स्थानीय गतिविधि सामान्य रहेको देखिएको हो। बन्दको प्रभाव अन्य क्षेत्रको तुलनामा सार्वजनिक यातायातमा परेको र यसले शैक्षिक संस्था समेत आंशिक रूपमा प्रभावित भएको छ। तर निजी संस्थाहरू पनि निर्वाध रूपमा सञ्चालन भएको पाइएको छ। यस्तै लामो रुटका सवारी साधनहरूको सञ्चालनमा अवरोध आए पनि निजी सवारीहरू बाक्लै संख्यामा गुडेको समेत पाइएको छ। यसअघि एउटै दलको रूपमा रहे पनि पछिल्लो पटक विवाद भएसँगै दुई कित्तामा पुगेको
दलहरूले एक अर्का लक्षित गर्दै विरोध कार्यक्रम गरेकाले पनि जनस्तरबाट समर्थन नपाएको विश्लेषण भइरहेको छ। जनसमर्थन नपाए पनि दाहाल नेपाल पक्षले विरोध प्रदर्शनलाई उग्र भने बनाएको छ। बिहीबार बिहानै सो पक्षका प्रदर्शनकारीले एक ट्याक्सी जलाएको छ। यस्तै चितवनमा पनि आन्दोलनकारीले ट्रकमा आगजनी गरेका छन् भने समाचार सङ्कलन गर्न गएका सञ्चारकर्मीहरूमाथि पनि दुर्व्यवहार गरेका छन्। जनकपुरको प्रदर्शन उग्र हुँदा प्रहरीले स्थिति केही राउन्ड हवाई फायर समेत गरेको छ। सुरक्षाकर्मीले बिहानै उग्र प्रदर्शनको तयारीमा रहेका प्रदर्शनकारीलाई नियन्त्रणमा लिएकाले उपत्यकामा तुलनात्मक रूपमा शान्तपूर्ण भएको बताइएको छ। नेकपाको दाहाल नेपाल पक्षले आयोजना गरेको आम हडतालको क्रममा पत्रकारमाथि हातपात भएको छ। आम हडतालको रिपोर्टिङको लागि ललितपुर स्थित 7 दोबाटोमा पुगेका माउन्टेन कर्मी दिवाकर शाहमाथि प्रदर्शनकारीले हातपात गरेका हुन्। बुधबार सरकारले संवैधानिक निकायहरूमा गरेको नियुक्तिको विरोध गर्दै नेकपा दाहाल नेपाल पक्षले बिहीबार देशभर आम हडताल गरेको छ। हडतालको क्रममा सडकमा उत्रिएका दाहाल नेपाल पक्षका कार्यकर्ताले माउन्टेन कर्मी दिवाकर शाहमाथि हातपात गरेका छन्। सबै पक्ष जनता होइन, हामी सरकारले संवैधानिक आयोगमा गरेको नियुक्ति असंवैधानिक कदम भएको भन्दै नेकपाको दाहाल नेपाल पक्षले आम हडतालको घोषणा गरेको थियो। 7 डोबाटोको प्रदर्शनको अगुवाई गरिरहेका नेता पुष्पकमल दाहाल प्रचण्ड हिँडेपछि अर्का नेता देव गुरुङले सो स्थानको अगुवाई गर्नुभएको थियो। अहिले चाहिँ तपाईको चाहिँ जबरजस्ती रूपले चाहिँ तपाईको केयरटेकर गभर्नमेन्टले चाहिँ यो नियुक्ति गरेको छ। दुनियाँमा कहाँ छ केयरटेकर गभर्नमेन्टले राजनीतिक नियुक्ति गरेको हिस्ट्री कहाँ छ बताउनुहोस् त कहीँ चाहिँ। आम हडतालका कारण काठमाडौँ लगायत देशभरको जनजीवनमा परेको असरबारे प्रश्न गर्दा नेता गुरुङ असन्तुष्ट भएपछि उहाँले आफ्ना कार्यकर्तालाई इसारा गर्नुभएको थियो। इसारा पाए लगत्तै ठूलो संख्यामा उपस्थित प्रदर्शनकारीले पत्रकार शाहमाथि कार्यकर्ताहरूद्वारा हातपात गरेका हुन्। सबै पक्ष जनता होइन, हामी हातपातकै क्रममा माउन्टेन कर्मी शाह सुरक्षाका लागि 7 दोबाटो स्थित ट्राफिक प्रहरी परिसर पुगेका थिए। सत्य तथ्य समाचार देखाउनेछौँ। यदि कुनै पनि पार्टीले यो प्रमाणित गर्छ हाम्रो पत्रकारिता कुनै पार्टीको लागि हो कुनै व्यक्तिको लागि हो भने साँच्चै नै यो क्यामेरा मार्फत उहाँ जानकारी गराउँ। हामी पत्रकारिता छोड्नेछौँ, तर आज निष्पक्ष पत्रकारिता गरिरहँदा हामीमाथि जस्तो किसिमको आक्रमण भएको छ यो एकदमै निन्दनीय छ। के हामी जनताको लागि पत्रकारिता गर्दा यसरी भाग्नुपर्छ? जनताले दुःख भएको छैन। 1 वर्षको यो कोभिड-19ले आम सर्वसाधारणको ढाड सेकेको छैन। जनता यहाँ भोकमरी हुँदाखेरि यही नेताहरूलाई खै जनताको लागि आवाज निकालेको, खै जनताको लागि बोलेको, तर आज जनताको प्रश्न हामी राखिरहँदा यसरी हामीमाथि आक्रमणको प्रयास भएको छ र हामी यसरी सुरक्षाकर्मीहरूको घेरामा छौँ र यो 7 बाटोको ट्राफिक कार्यालयमा यसरी बस्न बाध्य भएका छौँ। यद्यपि जुन किसिमको आक्रमण भएको छ यसमा चाहिँ सम्बन्धित निकायले हेर्ने नै छ। यो हडतालको विषयमा चाहिँ आज हामी विशेष रिपोर्टिङ पनि गरिरहेका छौँ र यति बेला हामीसँग हुनुहुन्छ ललितपुरका प्रमुख जिल्ला अधिकारी दुण्डी प्रसाद निरोलाजी। स्वागत छ यहाँलाई। थ्याङ्क यू भेरी मच। समग्रमा कस्तो छ शान्ति सुरक्षाको अवस्था? शान्ति सुरक्षाको अवस्था ललितपुर जिल्लामा शान्तपूर्वक नै छ। अब हामीले एउटा सानो मोनिटरिङ पनि गर्यौँ। मोनिटरिङ गर्दाखेरि त्यस्तो खालको स्थिति देखिएको छैन, शान्तपूर्वक छ। यहाँले चाहिँ शान्ति सुरक्षाको लागि चाहिँ के कस्तो योजनाहरू बनाउनु भएको छ आजको लागि? यो आज हामीले विशेष गरेर मोटर सवारी साधनहरू चल्ने ठाउँहरूमा म्यासिभली प्रहरी परिचालन छ। मोबाइलमा ड्युटी मोबाइल खटिएको छ, त्यस्तै गरेर पिकेट ड्युटीहरू छ र सादा पोसाकमा पनि प्रहरीहरू खटिएको भएर अहिलेसम्म ललितपुर जिल्लामा कहीँ कुनै पनि स्थानहरूमा त्यस्ता अप्रिय घटनाहरू तोडफोडहरू भएको छैन। शाहलाई प्रहरीको टोलीले माउन्टेन टेलिभिजनको केन्द्रीय कार्यालय कुपण्डोलसम्म सुरक्षासहित ल्याएको थियो।
हामी हेर्न सकिरहेका छौँ। हामी आफ्नो अफिससम्म सुरक्षित आइपुगेका छौँ र प्रहरी साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ। धन्यवाद तपाईँहरूलाई। धन्यवाद। हामी हेर्न सकिरहेका छौँ। हामी हाम्रो अफिससम्म यो प्रहरीको गाडीमा आएका छौँ। प्रहरीले हामीलाई सहयोग गरेको छ भने यो हामी हाम्रो टेलिभिजनमा आइपुगेका छौँ, सुरक्षित छौँ हामी र हामी हाम्रो रिपोर्टिङ गरेर फर्किसकेका छौँ। फेरि निरन्तर जनताको आवाज बन्नेछौँ र यसरी नै हाम्रो रिपोर्टिङ हुनेछ र पुनः हामी हाम्रो रिपोर्टिङको लागि तयार हुँदैछौँ। आज हाम्रो विशेष खालको रिपोर्टिङ बिहान 6 बजेदेखि थियो। अब हामी यहाँबाट जनतालाई सुसूचित गर्नेछौँ। आन्दोलनलाई शान्तिपूर्ण बनाउने घोषणा गरेको नेकपा दाहाल नेपाल पक्षीय निकट प्रदर्शनकारीहरूले पत्रकारमाथि गरेको दुर्व्यवहार निन्दनीय छ। कोरोना महामारी र महिनौसम्म गरिएको लकडाउनले थलिएका जनतालाई आम हडतालले ढाड सेक्ने काम गरेको छ। अर्कोतिर आम जनतामाझ पलपलको खबर पुर्याएर जनतालाई सुसूचित गर्ने स्वतन्त्र पत्रकारमाथिको असंवैधानिक प्रहारलाई समयकालमा जनताले मूल्याङ्कन गर्ने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा दिवाकर शाह, काठमाडौँ। नेकपा दाहाल नेपाल पक्षको आम हडतालको क्रममा समाचार सङ्कलनमा भएको अवरोध र पत्रकारमाथि भएको दुर्व्यवहारको मिडिया एलायन्स नेपालले निन्दा र भत्सना गरेको छ। बिहिबार सातो बाटोमा नेकपा नेता देव गुरुङको अन्तर्वार्ता लिने क्रममा उहाँकै निर्देशनमा माउन्टेन टेलिभिजनका पत्रकार दिवाकर शाहमाथि भएको आक्रमण भएको थियो। यस्तै अन्य मिडियालाई समेत हडतालको समाचार सङ्कलन गर्ने क्रममा अवरोध समेत गरिएको भन्दै एलायन्स यी गतिविधिको निन्दा गरेको छ। एलायन्सले जनताको मौलिक हकलाई कुठाराघात गर्ने गरी आयोजना गरेको बन्द, हडताल जस्ता गतिविधिहरू रोक्न समेत सम्बन्धित पक्षको ध्यानाकर्षण गराएको छ। आम जनताले स्वतन्त्रतापूर्वक हिँडडुल गर्न, पेसा व्यवसाय गर्न पाउने हकमा कुठाराघात गरेको निष्कर्ष निकालेको छ। यी घटनामा गम्भीर ध्यानाकर्षण भएको एलायन्सले विज्ञप्ति मार्फत जनाएको छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपाको दाहाल नेपाल पक्षले बिहिबार देशव्यापी आम हडताल गरेको छ। सरकारले संवैधानिक निकायमा नियुक्त पदाधिकारीहरूलाई शपथ ग्रहण गराएको विरोधमा आम हडताल गरेको आन्दोलित पक्ष बताउँछ। तर यसको विपरीत आफूहरूले 23 गते राजधानीमा गर्ने बृहत जनसभामा न्यून सहभागिता होस् भन्ने दुरासहीले बिहिबार आम हडताल गरिएको ओली समूहको दाबी छ। एक रिपोर्ट। गत मङ्सिर 30 गतेको संवैधानिक परिषद बैठकले नियुक्ति सिफारिस गरेका संवैधानिक निकायका पदाधिकारीहरूलाई बुधबार शपथ ग्रहण गराइएको थियो। उक्त शपथ ग्रहणको विरोध गरेको सत्तारूढ नेकपाकै दाहाल नेपाल पक्षले बिहिबार देशव्यापी आम हडताल गरेको छ। आम हडतालको देशभरि सबै क्षेत्रमा थोर बहुत प्रभाव परे पनि यातायात क्षेत्र दिनभरि नै विशेष रूपमा प्रभावित रह्यो। बिहिबार मुलुकको यातायात ठप्प प्राय रहँदा यसको असर शुक्रबार नेकपाको ओली पक्षले राजधानीमा गर्ने विरोध जनसभामा पनि पर्ने देखिन्छ। मुलुकका विभिन्न ठाउँबाट जनसभाको लागि राजधानी आउन खोजिरहेका मानिसहरू आउन नसक्दा कार्यक्रममा सहभागिता घट्ने सम्भावना देखिएको हो। राजधानीमा आफूहरूले गर्न लागेको कार्यक्रममा न्यून जनसहभागिता होस् भन्ने नियतले नै एक दिन अगाडि आम हडताल गरिएको ओली समूहका नेता बताउँछन्। अर्कोले गर्न लागेको कार्यक्रममा आम सहभागितालाई रोक्न यस्ता हत्कण्डा अपनाउनु संकुचित सोचको परिणति भएको उनीहरूको भनाइ छ। यो चाहिँ राजनीतिमा हारको मानसिकता हो। भोलि नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्माननीय प्रधानमन्त्रीले सम्बोधन गर्ने जुन कार्यक्रम छ नेकपाको, त्यो कार्यक्रमलाई प्रभावित पार्नका लागि त्यसपछि आएर राजनीतिबाट हारेपछि मान्छेहरू जे पनि गर्छन् भन्ने कुरालाई लिएर माधव नेपाल प्रचण्ड समूहले चाहिँ नि जुन आम हडतालको कार्यक्रम राख्यो त्यो कुरालाई हामीले चाहिँ प्रतिरोध गर्छौं, देशैभरिका जनताले प्रतिरोध गर्छन् भनेर भनेका थियौं। आज प्रतिरोध पनि गरेका छन् र उहाँहरूको चाहिँ आम हडताललाई चाहिँ असफल बनाइदिएका छन्। नेकपाको अन्तर्द्वन्द यति बेला उत्कर्षमा पुगेको छ। पार्टी भित्रका प्रधानमन्त्री ओली पक्ष र दाहाल नेपाल पक्ष एक अर्का विरुद्ध कारवाही गर्ने र आरोप प्रत्यारोप गर्ने स्थितिमा छन्। यही बीच एक पक्षले अर्को पक्षको कार्यक्रम प्रभावित पार्ने गरी भएको घटनाक्रमले नेकपाका दुई पक्ष मुठभेडमा जान सक्ने स्थिति सिर्जना गरेको राजनीतिक विश्लेषक बताउँछन्।
मुलुक हजारौं सुरुङमा गइरहेको छ, यसको निकास के हुन्छ त्यो कसैले भन्न सक्दैन। नेकपाकै राजनीतिक भविष्यमा ठुलो सङ्कट आइपरेको छ। सायद त्यो उनीहरूले बुझेका छैनन् वा बुझेर पनि बुझ पचाएका छन्। अब हुने आम चुनावमा नेपाली जनताद्वारा यिनीहरू बहिष्कृत हुनेछन्। त्यो परिस्थितिको सृजना यिनीहरूले गरिरहेका छन्। आफूलाई ठिक नलागेका कुरामा विरोध जनाउन पाउनु लोकतान्त्रिक व्यवस्थाको सुन्दर पक्ष हो, तर त्यस्ता विरोधहरू शान्तिपूर्ण हुनुका साथसाथै अरूलाई अप्ठ्यारो नपार्ने किसिमले हुनुपर्दछ। तसर्थ आम जनताको दैनिकी नै सकसपूर्ण बनाउने एवं अर्को पक्षसँग मुठभेडकै स्थिति सिर्जना गर्न सक्ने आम हडताल र बन्द जस्ता विरोधका कार्यक्रम राजनीतिक दलहरूले अब त्याग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी, काठमाडौँ। बिहिबार नेकपा दाहाल नेपाल पक्षले देशव्यापी रूपमा आम हडताल गर्यो। यो आम हडतालले हुने खानेलाई खासै असर नपरे पनि हुँदा खानेहरूलाई भने नराम्रो असर परेको उनीहरूले बताएका छन्। हेरौँ हाम्रा सहकर्मी अप्सरा गौतमले तयार पारेको स्थगल रिपोर्ट। नेपालको राजनीतिमा सरगर्मी बढेको छ। नेकपा दुई खेमामा भएसँगै यति बेला नेपालका सडकहरू आन्दोलनमय बनिरहेका छन्। दाहाल नेपाल समूहले चाहिँ बिहिबार आम हडतालको घोषणा गरेको छ। आम हडतालबाट मुक्त पाएका हामीहरू फेरि नेपालमा आम हडताल सुरु भएको छ। यसलाई सर्वसाधारणले कसरी हेरेका छन्? सर्वसाधारणले के भनौँ भने अब यो यसरी अब 10 महिना कोरोनाले अब यस्तै बिल्डो बनाइदिएको छ। अब अलिकति अब 1-2 महिना भयो चल्न थालेको। चल्न थाल्दा पनि अब आज भन्दा भोलि भन्दा बन्द गरेर यो हामी चाहिँ कहाँ गएर बस्ने र हामी त गरिब हो नि। हामी त बिहानभरि दुःख गर्ने, बेलुका साँझ परेपछि चाहिँ छाक टार्ने हो, आफ्नो परिवार हेर्नु पर्यो, बालबच्चा हेर्नु पर्यो भनेदेखि हामीले त यसमा त म त एक रति पनि म समर्थन छैन पनि। आज प्रचण्ड नेपाल समूहले जुन बन्द गर्यो एकदम निन्दनीय छ। यो जनताको हितको लागि हुँदै होइन, यो व्यक्तिगत स्वार्थको लागि हो है। यदि जनताको लागि उहाँहरू यसरी बन्द हडताल गर्नुहुन्थ्यो भने उखु किसानहरूको लागि सडकमा आउनुहुन्थ्यो होइन। हामी यहाँ छौँ भनेर त्यो उखु किसानहरूको लागि पनि त्यो सडकमा त्यसरी पनि आन्दोलन गर्न सकिन्थ्यो, तर खोइ उहाँहरूले गर्नुभएको यो मात्र कुर्सीको वरिपरि पेरिफेरीमा बसेर उहाँहरूले गरेको हडताल हो। पछिल्लो समय फेरि राजनीतिक खेचलोले गर्दा नेपालमा यसरी आम हडताल बन्द लगायतका कार्यक्रम सुरु हुन लागेका छन्। यसले चाहिँ विशेष गरेर साँझो बिहान गरेर खाने वर्गहरूलाई सङ्कटमा पारेको छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ। नेकपाको दाहाल नेपाल पक्षका केन्द्रीय सदस्य जीवनराम श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता धेरै दिन नटिक्ने दावी गर्नुभएको छ। बिहिबार देशभर आह्वान गरेको आम हडताल अन्तर्गत काठमाडौँको रत्न पार्कमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता श्रेष्ठले त्यस्तो दावी गर्नुभएको हो। नेपालको इतिहासमा जनताको सहयोगमा तानाशाहलाई सत्ताबाट निकालेको भएकाले आफ्नो सत्ता टिकाउँछु भनेर सपना नदेख्न उहाँको चेतावनी समेत छ। हामीले देखेका छौं कि कस्ता निरङ्कुश बादशाहहरू पनि जनताको शक्तिको अगाडि झुक्न बाध्य भएका छन्, सत्ता छोडेर हिँड्न बाध्य भएका छन्। यो केपी ओलीले कुनै पनि त्यो सपना नदेखे हुन्छ म सत्तालाई दुरुपयोग गरेर, सत्ताको ढुकुटी दुरुपयोग गरेर, म चाहिँ नि सत्ताका मण्डलीहरू प्रयोग गरेर मेरो सत्ता टिकाउँछु भनेर ती राष्ट्र विरोधी शक्तिहरूसँग मिलेर मेरो सत्ता टिकाउँछु भनेर सपना नदेखे हुन्छ।
त्यस्तै अनि राष्ट्रविका सह संयोजक रञ्जित तामाङले राज्यले गरेको दमनका विरुद्ध आयोजना गरेको आम हडतालमा केही नेता तथा कार्यकर्ताहरू घाइते भए पनि समग्रमा देशभर पूर्ण रूपमा कार्यक्रम सफल भएको उहाँको भनाइ छ। विरुद्धको यो सङ्घर्षमा केही साथीहरू पक्न पर्नेदेखि राज्यले गरेका केही दमनहरू र त्यसको कारणले हाम्रा केही साथीहरू घाइतेदेखि बाहेक आज सिङ्गो देशले प्रतिगमनको विरुद्धमा नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको आम हडताललाई नैतिक रूपमा समर्थन गर्नुभएको छ। नेकपाको दाहाल नेपाल पक्षले आह्वान गरेको आम हडतालको क्रममा सामान्य झडपको अवस्था सृजना भए पनि समग्रमा विरोध कार्यक्रम औसत रहेको छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। क्यान्सर सम्बन्धी जनचेतना फैलाउने उद्देश्यले हरेक वर्ष फेब्रुअरी 4 मा क्यान्सर दिवस मनाउने गरिन्छ। विश्वमा प्रत्येक वर्ष 1,81,00,000 मानिसलाई क्यान्सर रोग लाग्ने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ, जसमध्ये करिब 80 लाख मानिसको मृत्यु हुने गरेको छ। तर समयमै क्यान्सर रोगको पहिचान हुन सके र उपचार गर्न सके क्यान्सर रोग निको हुने चिकित्सकहरू बताउँछन्। बिहिबार विश्व क्यान्सर रोग दिवस। नेपालमा यो दिवस भर्चुअल माध्यमबाट कार्यक्रम आयोजना गरी मनाइयो। यो वर्ष म गर्न सक्छु भन्ने नारा सहित यो दिवस मनाइएको छ। पछिल्लो समय परिवर्तित जीवनशैलीका कारण क्यान्सर रोगीको संख्या हवात्तै बढेको छ। नेपालमा पनि दिन प्रतिदिन क्यान्सर रोगीको संख्या बढिरहेको छ। नेपालमा प्रत्येक दिन 60 जना क्यान्सरका नयाँ बिरामी थपिने गरेका छन् भने दैनिक 40 जनाको क्यान्सरकै कारण मृत्यु हुने गरेको छ। नेपालमा सबैभन्दा बढी फोक्सोको क्यान्सर देखिने गरेको छ। त्यसपछि आन्द्रा, पेट, स्तन, पाठेघरको मुख र डिम्बाशयको क्यान्सरका बिरामी हुने गरेको तथ्याङ्कले देखाएको छ। केही क्यान्सरहरू व्यक्तिको स्वभावको कारणले हुने भए पनि अधिकांश क्यान्सरको कारण यकिन गर्न नसकिएको क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण साई बताउनुहुन्छ। अहिलेसम्म चाहिँ क्यान्सरको एक्ज्याक्टली यही कारण भनेर चाहिँ छैन, पत्ता लागेको छैन। तर हामीसँग चाहिँ रिस्क फ्याक्टर हुन्छन्। रिस्क फ्याक्टर भनेको जुन कारणले चाहिँ क्यान्सर हुने सम्भावना चाहिँ अरूभन्दा अलिक बढी हुन्छ। जस्तै फर इक्जाम्पल सबैभन्दा धेरै रिस्क फ्याक्टर चाहिँ स्मोकिङ, जसले चाहिँ चुरोट अथवा सुर्तीजन्य पदार्थहरू खान्छ, उनीहरूलाई चाहिँ सबैभन्दा बढी चाहिँ क्यान्सर हुने सम्भावना हुन्छ। अब चुरोट खानेहरूलाई बढी सबभन्दा 1 नम्बरमा आउने चाहिँ फोक्सो क्यान्सर। त्यो बाहेक चुरोटसँग चाहिँ सबै क्यान्सरको सम्बन्ध छ। खानपिनमा ध्यान दिनु हुँदैन, फास्ट फुड, जङ्क फुडहरू खानुहुन्छ, अनि तपाईँहरूको चाहिँ सुत्ने अथवा उठ्ने कार्यक्रमहरू मिलेको छैन, रेस्ट पुगेको छैन भने पनि यस्ता कारणहरूले चाहिँ क्यान्सर हुने सम्भावनालाई चाहिँ बढाइदिन्छ। क्यान्सर रोगको कारण ज्यानै जान सक्ने भए पनि यो रोगको उपचार सम्भव छ। 4 चरणमा यो रोगलाई चिकित्सा विज्ञानले छुट्याएको छ। क्यान्सर रोग लागेको पहिलो चरणमै थाहा हुन सकेमा त्यसलाई निको पार्ने सम्भावना 95% रहन्छ। यस्तै दोस्रो चरणमा पुगेको क्यान्सर रोग निको हुने सम्भावना 60% हुन्छ भने तेस्रो चरणको क्यान्सर निको हुने सम्भावना 40% हुन्छ। तर यो रोगबारे चेतनाको कमीले अन्तिम अवस्थामा मात्र अस्पताल आउने हुनाले बिरामी बचाउन नसकिने वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर राजेन्द्र प्रसाद बराल बताउनुहुन्छ। क्यान्सर हैज मल्टिपल एन्सर। यो रोग निको हुन सक्छ। हामीसँग ज्वलन्त 30-35-40 वर्षसम्म बाँचेका हाम्रै बिरामीहरू पनि यहाँ प्रशस्त हुनुहुन्छ। यो रोग चाहिँ निको हुने रोगमा आइसकेको छ। क्यान्सर, कुनै पनि क्यान्सर जहाँसुकै होस्, क्यान्सर भनेको टाउकोदेखि खुट्टासम्म जहाँ पनि लाग्न सक्छ। सुरुमा उपचार गरेर, सुरुमा पत्ता लगाएर उपचार गर्न पाए खण्डमा जुनसुकै क्यान्सर पनि निको हुन्छ। त्यसैले क्यान्सरमा जति ढिलो भयो उपचार हुने सम्भावना कम हुन्छ र दुर्भाग्य कुरा हाम्रो नेपालमा 75 देखि 80% बिरामीहरू हामी कहाँ आउँदा ढिलो अवस्थामा आएका हुन्छ। क्यान्सर रोग लाग्न नदिनु सबैभन्दा राम्रो उपाय हो भने लागेको अवस्थामा सुरुवाती चरणमै उपचार गर्नु उपयुक्त हुन्छ। तर यसका लागि उच्च मनोबल चाहिने क्यान्सर रोग लागेर निको भएकी निकिता गीता पौडेलको भनाइ छ। अहिले पनि फोन आउँछ, बाँचेकै छौ र, साँच्ची बाँच्यौ, अनि कति वर्ष भयो भन्ने जस्तो अनौठो हुन्छ नि एक किसिमको हो, त्यस्तो खालको कलहरू अझै पनि हुन्छ। आफूमा हुनुपर्ने एउटा होप, आफूमा हुनुपर्ने आशा, विश्वास, म बाँच्छु, म जित्छु भनेर हुनुपर्ने साथ, अनि कठिन
कठिन अवधि हुन कारणले गर्दाखेरि साथीभाइ अनि आफ्नो परिवारको सपोर्ट सबैभन्दा ठुलो कुरा चाहिँ साथ भरोसा नै हुन जान्छ अनि आफूप्रतिको आत्मविश्वास चाहिँ साह्रै नै दृढ बनाउनु पर्छ भन्ने मलाई लाग्छ। शरीरमा क्यान्सरको सामान्य लक्षण देखिन साथ चिकित्सकसँग परामर्श लिने र यसको उपचार गराएमा यो रोगबाट बच्न सकिने चिकित्सकहरूको सुझाव छ। माउन्टेन टेलिभिजनका लागि सङ्गीता अधिकारी, काठमाडौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेपाल टेलिकम 5G सेवामा जानका निम्ति तयार हुनुपर्ने बताउनु भएको छ। बिहिबार नेपाल टेलिकमको 17औं वार्षिक उत्सव कार्यक्रममा मन्त्री गुरुङले नेपाल टेलिकमले तुरुन्तै 5Gमा जानको लागि तयारी गर्नुपर्ने बताउनु भएको हो। 4G सेवाको व्यवस्थापन, कार्यान्वयन तथा लगानीको प्रभावकारिता समीक्षा गर्दै नेपाल टेलिकम 5G तर्फ जानुपर्ने उहाँको भनाइ छ। अब छिटो नेपाल टेलिकमले त्यो पूर्वाधार कम्पनीको रूपमा अगाडि बढाउनु पर्छ। त्यसको निम्ति नेपाल टेलिकमले आफ्नो पहल कदमी लियो। नेपाल टेलिकमकै नेतृत्वमा हुनसक्छ अथवा सबै कम्पनीको साझेदारमा एउटा कम्पनी बन्न सक्छ। त्यो एउटा भोलि सबै साझेदार संस्थाहरूसँग छलफलबाट त्यसको निष्कर्ष निकाल्नेको रूपमा बिचमा राख्न चाहन्छु। टेलिकमलाई पूर्वाधार कम्पनीको रूपमा पनि बढाउनु पर्ने बताउनु भएको छ। यसको लागि सञ्चार मन्त्रालयले पहल गर्नुपर्ने मन्त्री गुरुङले बताउनु भयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडासैनीले आगामी दिनमा बेमा पहुँच बढाउनुपर्ने बताउनु भएको छ। बिहिबार बेमा समितिका नवनियुक्त अध्यक्ष सूर्यप्रसाद सिलवालको शपथ ग्रहण कार्यक्रममा सचिव पुडासैनीले बेमाको पहुँच बढाउनु पर्ने प्रमुख जिम्मेवारी रहेको बताउनु भएको हो। कोरोना बिमा दावी गर्नेहरूलाई भुक्तानी तथा फन्डको व्यवस्थापन अहिलेको चुनौती रहेको उहाँको भनाइ छ। हाम्रो नेपालभित्रको मात्रै हेर्दाखेरि लगभग 23% मात्रै बिमा पहुँच पुगेको छ। आर्थिक विकास र वित्तीय क्षेत्रको विकास सँगसँगै बिमा क्षेत्रको पहुँच पनि विस्तार हुँदै जानुपर्छ। त्यसैले अब हामीले आगामी दिनमा गर्नुपर्ने काममा चाहिँ पहिलो साह्रै महत्त्वपूर्ण अहिलेको हाम्रो बिमा समितिको जिम्मेवारी भनेको चाहिँ हाम्रो बिमाको पहुँच बढाउने हो। बिमा समितिका नवनियुक्त अध्यक्ष सूर्यप्रसाद सिलवालले बिमा कम्पनीको पहुँच विस्तारका साथै कम्पनीको विश्वसनीयता बढाउनु पर्ने बताउनुभयो। कम्पनीको विश्वसनीयताको लागि पनि अब हाम्रो चाहिँ नि आइज ओपन भइरहनुपर्छ भन्ने चाहिँ नि अब दृष्टिकोण हो। मैले अब आज चाहिँ नि माननीय मन्त्रीज्यूको अगाडि चाहिँ खालि एउटा मात्रै कुरा के भन्छु भने जुन विश्वासको साथ मलाई यहाँ पठाइएको छ मलाई लाग्छ म त्यो विश्वासमा खरो उत्रन्छु र मेरो प्रयास रहन्छ मन्त्रीज्यू। बिमा क्षेत्रको वर्तमान समस्यालाई समाधान गर्दै नीतिगत र संरचनालाई समीक्षा गरिने उहाँको भनाइ छ। कार्यक्रममा उपस्थित अर्थमन्त्री विष्णु पौडेलले मन्त्रालयको तर्फबाट आवश्यक सहयोग, समन्वय र सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारमा सोमबार भएको सैन्य कुपपछि नेता आङ सान सुकीमाथि थुप्रै आरोप लगाइएको छ। प्रहरीको दस्तावेज अनुसार सूचीलाई 15 फेब्रुअरीसम्म हिरासतमा राखिनेछ। आङ सान सूचीमाथि आयात निर्यातको नियम उल्लङ्घन गरेको र गैर कानुनी ढङ्गले दूरसञ्चार यन्त्र राखेको लगायतका आरोप लगाइएको छ। सूचीलाई राखिएको स्थानबारे जानकारी भने दिएको छैन, तर सूचीलाई राजधानी नेपिडारमा उहाँकै घरभित्रै नजरबन्दमा राखेको सञ्चार माध्यमहरूले जनाएका छन्। अपदस्थ राष्ट्रपति बिन मिनमाथि पनि थुप्रै आरोप लगाइएको छ। मिनमाथि कोरोना महामारीमा लगाइएका प्रतिबन्धन उल्लङ्घन गरेको आरोप पनि लगाइएको छ। मिनलाई पनि 2 हप्ताको लागि प्रहरी हिरासतमा पठाइएको छ। म्यानमारमा फेब्रुअरी 1 मा सेनाले सत्ता हातमा लिएपछि सूची र राष्ट्रपति मिनको तर्फबाट कुनै बयान आएको छैन। दुवैजनाको अवस्था पनि सार्वजनिक भएको छैन। अहिले म्यानमारमा सत्ता सञ्चालनको लागि 11 सदस्यको एक सैन्य सरकार बनेको छ। सैनिक कुको विरुद्ध हुन थालेपछि म्यानमारमा सामाजिक सञ्जाल फेसबुकमाथि प्रतिबन्ध लगाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले
जनाएका छन्। अब पालो खेल समाचारको। नेपाली फुटबल खेलाडी रोहित चन्द दक्षिण एसियाको सर्वाधिक महँगो फुटबल खेलाडी बनेका छन्। पछिल्लो पटक खेलाडी ट्रान्सफर सम्बन्धी वेबसाइट ट्रान्सफर मार्केटले सार्वजनिक गरेको मूल्यवान खेलाडीको सूचीमा रोहित दक्षिण एसियामा सर्वाधिक बढी मूल्य भएका खेलाडीमा परेका हुन्। उनको बजार भाव 2,75,000 युरो रहेको छ। इन्डोनेसियन लिग खेल्ने रोहित पछिल्लो पटक राष्ट्रिय फुटबल टिमको क्याम्पमा रहेका छन्। यो सूचीमा भारतका गुरप्रीत सिंहको मूल्य पनि रोहितको बराबर नै रहेको छ। पाकिस्तानका मोहम्मद अदनान तेस्रो स्थानमा छन्। उनको मूल्य 2 लाख युरो रहेको छ। त्यसपछि भुटानका चेन्चो ग्यालसेन छन्। उनको मूल्य सो वेबसाइटले 1,50,000 युरो तोकेको छ। महँगो खेलाडीको सूचीमा श्रीलङ्काका अहमेद वासिमको 1 लाख युरो रहेको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेकपा ओली पक्षको बागमती प्रदेश संगठन कमिटीद्वारा आज काठमाडौँमा बृहत सभा गर्दै प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली सहितका शीर्ष नेताहरूले सम्बोधन गर्ने। राजनीतिक घटनाक्रमलाई अतिरञ्जन गर्ने प्रवृत्ति बढ्दै राजनीतिक प्रदर्शनमा अनेक आशंका गर्दै मुलुकमा स्थिरता बढाउने समूह सक्रिय। कम्युनिस्टको बर्को उडेर बाटोमा बस्नेहरू नै कम्युनिस्टका सबैभन्दा ठूलो विरोधी भएको प्रधानमन्त्री ओलीको टिप्पणी। कानूनको पालना गर्न नेकपा अध्यक्ष दाहाललाई सुझाव। नेकपा दाहाल नेपाल पक्षले आयोजना गरेको आम हडतालको प्रभाव सामान्य। प्रदर्शनकारीद्वारा हडताल उग्र बनाउने प्रयास। सुरक्षाकर्मीको सतर्कताले स्थिति गम्भीर हुन पाएन। आम हडतालको बहानामा पत्रकारमाथि भएको दुर्व्यवहार घटनाको मिडिया अलायन्सद्वारा भत्सना। बन्द हडतालले जनताको मौलिक हकमा कुठाराघात गरेको निष्कर्ष। म्यानमारमा सैन्यको पछि नेता आङ सान सुची र अपदस्थ राष्ट्रपति बिन मिनमाथि अनेकौं आरोप लगाइयो। 15 फेब्रुअरीसम्म हिरासतमा राख्ने तयारी। र स्टार फुटबलर रोहित चन्द दक्षिण एसियाका सबैभन्दा महँगो फुटबल खेलाडी बने। अन्तर्राष्ट्रिय फुटबल बजारमा रोहितको बजार भाव 2,75,000 युरो। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।